नमस्ते। करीब एक वर्ष पछाड़ी फेरी नेपाल सरकारले आफ्नो मातहतमा रहेका मन्त्रीहरूको नाम फेरबदल गरेको छ, अर्थात् भनौँ मन्त्रीमण्डलको पुनर्गठन गरेको छ। र हिजो गरेको पुनर्गठनमा को को व्यक्तिहरू नयाँ आए, कुन कुन मन्त्रीहरू फेरिए, त्यसको विषयमा यो भिडियो रहनेछ। यदि तपाईँलाई यो आवश्यक छ भने यो भिडियोको अन्तिमसम्म हेरेर आफूले कापी र कलम तयार गरेर मन्त्रीमण्डलहरू टिप्पण गर्नुहोला भोलिको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने। अनि हिजो मात्र गठन भएको मन्त्रीमण्डलहरू यस प्रकार रहेको छ। राष्ट्रपतिको कार्यालय राष्ट्रपति भवन महाराजगञ्ज काठमाडौँ नेपालले प्रेस विज्ञप्ति निकाल्दै देआई बमोजिमको नयाँ मन्त्रीमण्डल गठन भएको कुरा जानकारी गराएको छ। श्री जीवनराम श्रेष्ठ मन्त्री संस्कृत पर्यटन तथा नागरिक उड्डयन, मेटमणि चौधरी शहरी विकास, भवानी प्रसाद खापुङ स्वास्थ्य तथा जनसङ्ख्या, शेरबहादुर कुँवर श्रम रोजगार तथा सामाजिक सुरक्षा, उमेश श्रेष्ठ राज्य मन्त्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, बोधमाया यादव राज्य मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, हिरा चन्द्र केसी राज्य मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या 2079 साल असार 12 गते आइतबारको यो विवरण हो जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र आज उहाँहरूले सबैले पद तथा गोपनीयताको शपथ पनि ग्रहण गरिसक्नु भएको छ। हजुर, आजको यो भिडियोमा तपाईँहरूलाई दिन खोजेको कुरा र तपाईँले लिन खोजेको कुरा पाउनुभयो पाउनु भएन जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह दिनुहोला। नयाँ आउनुभएको छ, टप ट्रिक्स मोटिभेसनल टप सिचिङ न्युजहरू डेली लिएर आफूलाई अप टु डेट बनाइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्, जसले गर्दा मेरो भिडियो सबैभन्दा पहिला तपाईँले पाउनुहुन्छ। साथै घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको लाइसेन्सको क्लास लिन चाहनुहुन्छ भने मावि निमावि दुवै क्लास फुल्ली रेकर्डेड क्लास तपाईँले पाउनुहुन्छ। नयाँ भिजन फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोस् या यो दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म आउनुहोस् फेरि जोस र जाग्रत सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन शुभ रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।